तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्माको साथमा र आजको विषयवस्तु विशेष त यो मङ्सिर आठ गतेको विषयवस्तु। मङ्सिर आठ गते यो एक चिज दान गरे जीवनभर सुख मिल्छ, जीवनभर सुख प्राप्तिका लागि पनि यो एक चिज मङ्सिर आठ गते दान गर्नुपर्ने आवश्यकता छ। किन त भन्दा मङ्सिर आठ गतेको दिन विशेष त शुक्ल पक्षको नवमी तिथि हो र यो दिन विशेष त कुष्माण्डा नवमी भनेर पनि हामीले बुझ्ने गर्दछौँ। कुष्माण्डा नवमीको विशेष त धार्मिक मान्यता के हो, आस्थाको केन्द्र किन हो त यो दिन, र यो दिन कुन एक विषय र वस्तु हामीले दान गर्न सक्यो भने जीवनभर सुख प्राप्ति हुन्छ त, यही सन्दर्भको विषय र वस्तु। यस दिनलाई अक्षय नवमी पनि भनिन्छ किनभने यो दिनको दानको व्रतको उपासनाको फल अक्षय रूपमा प्राप्ति हुन्छ, क्षय नै हुँदैन, पुण्य फल अक्षय रूपमा प्राप्ति हुने कारणले गर्दा पनि यसलाई अक्षय नवमी पनि भनियो। बुझ्नु होला है, यसका नामहरू धेरै छन्। यसै गरी अर्को पनि एउटा नाम छ, अमला नवमी पनि भनिन्छ। अमला नवमी किन भनियो त भन्दाखेरि यस दिन विशेष त यस दिनबाट पूर्णिमा तिथिसम्म श्रीहरि विष्णुले अमलाको रूपमा विराजमान भएको कथन रहिआएको कारणले गर्दाखेरि अमला नवमी भनिएको। यो दिनमा अमला सेवन गर्नु पनि अत्याधिक उत्तम हुन्छ है त। यो मङ्सिर आठ गतेको दिन महत्त्वपूर्ण दिन भयो र दान के गर्ने यही अर्थमा म आज तपाईँलाई बताइरहेको छु। यसै गरी यसलाई धातृ नवमी पनि भनिन्छ, विभिन्न नामहरू छन् वास्तवमा कुष्माण्ड नवमीको। कुष्माण्ड नवमीका नामहरू धेरै रहे। अब कुष्माण्ड नवमी किन मनाइयो, किन भनियो भन्ने सन्दर्भ कुरामा चाहिँ यस दिन श्रीहरि विष्णु भगवान्लाई आराधना प्रार्थना गरेर मनाइन्छ र यो कथन चाहिँ के हो त, शास्त्रले के भन्छ त भन्ने सन्दर्भ कुरामा चाहिँ यसै दिन श्रीहरि विष्णुले कुष्माण्ड नाम गरेको एक राक्षसको वध गरेका थिए। बुझ्नु होला है, कुष्माण्ड नाम गरेका एक राक्षसको वध गरेका थिए, त्यो कारणले गर्दा यो दिनमा कुष्माण्ड नवमी भनेर मनाउन थालियो। र जब राक्षसको वध गरियो त्यो राक्षसको जुन रौँ छ, रौँबाट कुभिण्डोको बोट उत्पत्ति भयो र कुभिण्डो फल्यो, त्यो कारणले गर्दा पनि यो दिनमा कुभिण्डो दान गर्नु अत्याधिक उत्तम मानिएको छ। कुभिण्डोको साथमा अझ सुनको प्रतिमा राखेर दान दिन सकियो भने त यसले पृथ्वी दान गरे बराबरको पुण्य फल प्राप्ति दिन्छ, सन्तान सुख वैभव ऐश्वर्य सम्पूर्ण चिजहरू प्राप्त हुन्छ। कुभिण्डो दान दिनुले यसले अर्थ यसरी राख्छ यो दिनमा भित्र। अब यो दिनमा विशेष त हामीले के गर्न सक्छौँ, यो दिनमा पितृलाई पुज्ने पनि दिन हो, पितृका नाममा तर्पण दिने पनि दिन हो अनि पुण्य फल यसले प्राप्ति गर्छ, पितृदोष छ तपाईँको घरमा भने पनि यो दिनमा के गर्ने त आउनुहोस् म चर्चा गर्छु। अब यो दिनमा विशेष त अमलाको बोटको पूजन गर्नु, अमलाको बोट भने तर्पण दिनु, अमलाको बोट भने भोजन गर्नु र भोजन गराउनु, ब्राह्मणलाई अथवा निर्धन व्यक्तिलाई भोजन गराउनु अत्याधिक उत्तम हुन्छ। किन त भन्दा यही दिनबाट पूर्णिमाको तिथिसम्म श्रीहरि विष्णु विराजमान अमलाको बोट मुनि भएको कारणले गर्दा पनि अमलाको बोटको महिमा अपरम्पार भइआएको हो। त्यो कारणले गर्दा पनि यो दिनमा अमलाको वृक्षमुनि बसेर यो वनभोज भन्ने गरिन्छ, अझ विशेष त वनभोजमा वनभोज जानु र अमलाको वृक्षमुनि पकाएर खानु, अथवा घरमै पनि अमलाको वृक्ष छ भने त्यहाँ मुनि पकाएर खानु, ब्राह्मणलाई भोजन गराउनु, निर्धनलाई भोजन गराउनु अत्याधिक उत्तम हुन्छ भने मात्रै यो दिन अमलाको बोटको शीतल तापनाले पनि तपाईँलाई पुण्य फल प्राप्ति गर्दछ, जीवनभर गरेका पापबाट मुक्ति प्रदान गर्दछ यो दिनको महत्त्व। अब बिहानै उठेर ब्रह्म मुहूर्तमा तपाईँ आफ्नो नित्य कर्म सकेपछि तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा पूर्वाभिमुख भएर भनेको पूर्वतिर फर्केर यो अमलाको बोटको तपाईँले पूजा गर्न सक्नुहुन्छ। यो दिनमा जलले, चन्दनले, यसै गरी अक्षताले र यसै गरी फुल धूप दीपले तपाईँले पूजन गर्न सक्नुहुन्छ, आदिले अमलाको बोटको पूजन गर्ने विष्णु भगवान्को स्मरणमा। यसै गरी 108 पटक परिक्रमा गर्ने, परिक्रमा गर्दा दाहिने परिक्रमा गर्ने, जरी घडी जसरी घुम्छ त्यसरी 108 पटक परिक्रमा गर्ने र एउटा पहेँलो धागोलाई बेर्ने अमलाको रूपमा, यति काम गर्नुहुन्छ भने तपाईँका ती बन्धनहरू जीवनका सम्पूर्ण नष्ट भएर जान्छ। जीवनमा अनेक किसिमका बन्धनमा बाँधिनु भएको छ हो, यी दुःख र कष्टमा बाँधिनु भएको छ, यी सम्पूर्ण पार पाउनुहुनेछ। र यो रुखमुनि बसेर पूजा सकिएपछि खिर, पुरी, तरकारी, मिठाईको भोग लगाउन सक्नुहुन्छ,
त्यहाँ भोग लगाउने, आफूले पनि खाने र ब्राह्मणलाई पनि भोजन गराउने. ब्राह्मणलाई भोजन गराइसकेपछि आफूले पनि ग्रहण गर्ने भोजन, यी चिजहरू. र यसरी पितृदोष छ घरमा, परिवारमा, अथवा तपाईँमा नै तपाईँको जन्मकुण्डलीमा पितृदोष देखिएको छ, पितृ शान्त गर्न चाहनुहुन्छ भने यो दिनमा बिहानको समयमा यो विशेष त यही अमलाको रूपमुनि तपाईँले के गर्नु पऱ्यो भन्दा एउटा तामाको अथवा पित्तलको अथवा यो काँसको लोटा लिनुहोस्, त्यसमा दुध राख्नुहोस्, थोरै जल राख्नुहोस्, तिल राख्नुहोस्, कुसको टुक्रा राख्नुहोस्, पहेँलो फुल अथवा सेतो फुल राख्नुहोस् र पितृका नाममा तर्पण दिनुहोस् मित्र. पक्कै पनि यदि तपाईँ यसरी पितृका नाममा तर्पण दिनुहुन्छ भने यसले तपाईँलाई पुण्यफल प्राप्ति गराउँछ. कुनै पनि प्रकृतिको पितृदोष रहँदैन तपाईँको जीवनमा, पितृदोष हटेर जान्छ. र तपाईँले यसरी तर्पण दिँदाखेरि ओम आत्रोय नमः, ओम आत्रोय नमः यो मन्त्रका साथमा तर्पण दिन सक्नुहुन्छ पितृका नाममा. यसरी तपाईँले पितृलाई तर्पण दिनुहुन्छ भने कुनै पनि प्रकृतिको पितृदोष छ, पितृदोष शान्त भएर जान्छ. यी विषयवस्तु बुझ्नुपर्ने आवश्यक छ, त्यसैले पनि मैले यो विषयवस्तु बताएको छु. अब दान दिने कुरामा तपाईँले अमला दान दिन सक्नुहुन्छ, अमलाको रूपमुनि राखेर विभिन्न परिकारहरू ब्राह्मणलाई अनि यसै गरेर निर्धन व्यक्तिलाई भोजन गराउन सक्नुहुन्छ. आफूले पनि अमलाको वृक्षमुनि बसेर शीतल ताप्न सक्नुहुन्छ. यो बाहेक कुभिन्डो दान दिने कुरा त गरिहाले, कुभिन्डोको साथमा सुनको प्रतिमा स्थापना गरेर त्यो दान दिन तपाईँले क्षमताले भ्याउँछ भने अत्याधिक उत्तम हुन्छ, अक्षय फलको प्राप्ति हुन्छ. यो बाहेक अन्न दान दिन सक्नुहुन्छ. यो दिनको दानले पुण्यफल प्राप्ति गराउँछ, सम्पूर्ण पापबाट मुक्ति गराउँछ. किनभने अमलाको रूपमुनि विराजमान भएका श्री हरि विष्णु अनि त्यही अमलाकै बोटमुनि बसेर तपाईँ दान दिनुहुन्छ, भोजन गराउनुहुन्छ, आफूले पनि शीतल ताप्नुहुन्छ, यसले तपाईँलाई फल भने पुण्य दिन्छ. यसै गरेर यो दिन अमला र पानी खानु पनि अत्याधिक उत्तम मानिन्छ. यदि तपाईँ अमला र पानी खानुहुन्छ भने अमृत सेवन गरे बराबरको फल तपाईँलाई प्राप्त गराउँछ. यो दिनको महत्त्व अत्याधिक ठुलो छ कुष्माण्डा नवमीको. र यो दिन तीर्थस्थलहरूमा जानु पनि अत्याधिक उत्तम हो. विशेष त कुष्माण्ड भनेको मैले भनिहालेँ, एउटा राक्षस जसको रौँबाट चाहिँ कुभिन्डो फल्यो, कुभिन्डो दान दिने. यसै गरी त्रिवेणी धाममा पनि ठुलो मेला लाग्छ, कुष्माण्ड सरोवर भनेर भनिन्छ र त्यहाँ पनि ठुलो मेला लाग्छ. यस दिन भक्तिभावका साथ श्री हरिविष्णुको आराधना प्रार्थना गर्ने, श्री हरिविष्णुको दर्शन गर्ने यी कर्महरू तपाईँ गर्नुहुन्छ भने अक्षय फल प्राप्ति हुन्छ. र आज महत्त्वपूर्ण विषयवस्तु तपाईँमा आज राखेको छु, यो कुष्माण्ड नवमीको सन्दर्भको विषयवस्तु. र हेरेर साथ दिनुभएको छ भिडियोलाई, राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर बसेर साथ दिइरहनु भएको छ, निकै आभारी छु मित्र तपाईँप्रति. तपाईँ पनि चिना टिप्पण केही देखाउन चाहनुहुन्छ, स्क्रिनमा नम्बर दिइएको छ. यो फर एपोइन्टमेन्ट लेखिएको किनभने त्यो व्यस्तताका बावजुद पनि तपाईँलाई समय दिनका लागि नम्बर राखिएको. यो तपाईँको नाम दर्ता गराउने अनि चिना टिप्पण देखाउनका लागि, कार्यालय आउनका लागि नम्बर हो. अब तपाईँ होइन अनलाइनबाट हेराउँछु अथवा फोनबाट हेराउँछु भन्ने तपाईँको चाहना हो भने त्यसका लागि पनि केही प्रोसेसहरू छन्, केही शुल्कहरू छन्, त्यो प्रोसेस पार गरिसकेपछि पनि पक्का पनि अनलाइनबाट पनि तपाईँको हेर्न मिल्नेछ. साथमा वास्तु सम्बन्धी तपाईँ केही देखाउन चाहनुहुन्छ, त्यसका लागि पनि तपाईँ आफ्नो नाम दर्ता गराउन सक्नुहुन्छ, त्यसका लागि नम्बर राखिएको हो मित्र. हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद, आभारी छु मित्र, नमस्कार. तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी.